हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्सको रिग्रेसन सम्बन्धी केही प्रब्लम्सहरू र रिग्रेसन भनेको के हो, कहाँनिर युज हुन्छ भन्ने त्यो कुराहरू हेर्न गइरहेको छौँ। सो रिग्रेसनलाई चाहिँ यसको एउटा मिनिङ हेर्नुपर्दा यसलाई के भन्छ भने रिटर्निङ ब्याक टु ओरिजिनल पोजिसन। रिटर्निङ ब्याक टु ओरिजिनल पोजिसन। सो आफ्नो ओरिजिनल पोजिसनमा रिटर्न ब्याक हुनुलाई चाहिँ जेनरली रिग्रेसन भन्छ। सो रिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि कुनै जस्तै हामीले अगाडिको च्याप्टरमा कोरिलेसनको बारे पढाएको थियौँ। कोरिलेसनले हाम्रो दुईटा भेरिएबलहरू बिच सपोज एक्स एन्ड वाई भन्ने भेरिएबल छ भने त्यो दुईटा भेरिएबल बिच के देखाउँछ, सर्टेन रिलेसनसिप देखाउँथ्यो। तर रिग्रेसनले के गर्छ त भन्दा कुनै दुईटा भेरिएबल्सहरू छन् भने तिनीहरूको एउटा एभरेज रिटर्न गर्छ। एभरेजमा कति भ्यालु रहेछ एउटा सेन्ट्रल टेन्डेन्सीको कुरा रिटर्न गर्छ। त्यसै गरी रिग्रेसनमा अर्को भनेको कज एन्ड इफेक्टको रिलेसन हुन्छ। कज एन्ड इफेक्टको रिलेसन हुने गर्छ भन्नाले एउटा फ्याक्टरले कज गर्छ, अर्कोमा इफेक्ट आउँछ भन्ने कुरा हो। त्यसैले कज एन्ड इफेक्टको कारण कज भनेपछि यसलाई इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा लिन पाइयो। इफेक्ट भनेपछि यो हाम्रो डिपेन्डेन्ट भेरिएबल, किनभने इफेक्ट त हाम्रो कजमा डिपेन्ड हुन्छ हैन। कज नभए केही इफेक्ट त आउँदैन, तर कजलाई इफेक्टले असर त पार्दैन, उल्टो रिलेसन हुँदैन हैन। हो त्यही भएर कज भनेको जेनरली इन्डिपेन्डेन्ट भेरिएबलहरूलाई लिइन्छ र इफेक्ट भनेको डिपेन्डेन्ट भेरिएबलहरूलाई लिइन्छ। त्यसै गरी कहाँबाट कज सुरु भयो त, ठिक छ, कुन पोइन्टबाट कज सुरु भयो त्यो अनुसार पनि रिग्रेसन चाहिँ डिपेन्ड गर्छ, ठिक छ। सो एउटा सर्टेन पोइन्टबाट सुरु हो, अब अर्को सर्टेन पोइन्टबाट सुरु भयो कज भने यसले चाहिँ इफेक्टमा अभियसली नै असर पार्छ हैन। सो रिग्रेसनको मेन कुराहरू चाहिँ यो हो, रिटर्निङ ब्याक टु ओरिजिनल पोजिसन अथवा यसले चाहिँ एउटा एभरेज भ्यालु रिटर्न गर्ने काम गर्छ दुईटा भेरिएबलहरूको रिलेसनलाई चेक गरेर हैन। सो अरू कुराहरू भनेको अब रिग्रेसन कसरी मेजर गर्न सकिन्छ। सो मैले डिरेक्टली यहाँनिर फर्मुला लेखेँ। सपोज मैले अघि नै भनिसकेँ कि रिग्रेसन भनेको चाहिँ जेनरली दुईटा भेरिएबल बिचकै हुन्छ। जसरी कोरिलेसन दुईटा भेरिएबल बिच हुन्छ, रिग्रेसन पनि जेनरली दुईटा भेरिएबल बिच देखाउने काम गरिन्छ र यसलाई चाहिँ रिग्रेसन इक्वेसनले देखाइन्छ, ठिक छ। रिग्रेसनलाई चाहिँ रिग्रेसन इक्वेसन युज गरेर देखाइन्छ। सो सपोज मेरो दुईटा भेरिएबल्स छन् एक्स र वाई, देन रिग्रेसन इक्वेसन अन वाई अफ वाई अन एक्स भनेर हामीले भेट्न खोज्यौँ भने रिग्रेसन इक्वेसन अफ एक्स वाई अन एक्स भनेको चाहिँ वाई माइनस वाई बार इज इक्वल्स टु बी एक्स माइनस एक्स बार हुन्छ। सो वाई बार र एक्स बार भनेको मिन भइहाल्यो र यो जुन हाम्रो बी लेखेका छौँ यसलाई चाहिँ रिग्रेसन कोफिसिएन्ट भनेर भन्छ, ठिक छ। यही हो हाम्रो मेन रिलेसनहरू। त्यसै गरी यदि अफ एक्स अन वाई, ठिक छ, अफ एक्स अन वाईको रिग्रेसन चाहिँ हामीले भेट्नु पर्ने छ भने त्यो भनेको एक्स माइनस एक्स बार इज इक्वल्स टु बी वाई माइनस वाई बार भनेर लेखिन्छ। सो यहाँनिर यो बीलाई चाहिँ जेनरली बी एक्स वाई भनेर डिनोट गरिन्छ। यो रिग्रेसन कोफिसिएन्टलाई चाहिँ बी एक्स वाई भनेर, यो भनेको चाहिँ रिग्रेसन अफ एक्स एन्ड वाई। त्यसै गरी वाई पोर्सनतिर वाई एक्स लेखिन्छ, यो भनेको रिग्रेसन अफ वाई अन एक्स भनेर भनिन्छ, ठिक छ। अब रिग्रेसन कोफिसिएन्ट, हाम्रो रिग्रेसन कोफिसिएन्ट भेट्ने फर्मुला भनेको चाहिँ के हो त, एन एक्स वाई माइनस समेसन अफ एक्स इन्टु समेसन अफ वाई डिभाइडेड बाई एन इन्टु समेसन एक्स स्क्वायर माइनस समेसन अफ एक्स को स्क्वायर भयो। अथवा यसलाई चाहिँ सिग्मा वाई आर इन्टु सिग्मा वाई सिग्मा एक्स, हाम्रो आर भनेको चाहिँ कोरिलेसन कोफिसिएन्ट भयो हैन। त्यसै गरी बी एक्स वाई रिग्रेसन अफ एक्स अन वाई भनेको चाहिँ एन एक्स वाई माइनस एक्स इन्टु समेसन अफ एक्स इन्टु वाई इन्टु ठ्याक्कै यहाँनिर चेन्ज आउँछ एन इन्टु वाई स्क्वायरको समेसन र वाई को समेसनको स्क्वायर, अथवा यसलाई आर इन्टु सिग्मा एक्स बाई सिग्मा वाईले पनि डिनोट गर्न सकिन्छ।
ठिक छ, मेन फर्मुलाजहरु भनेको यो भयो। अब रिग्रेसन कोफिसिएन्टहरु चाहिँ एक दुईवटा कुराहरु याद गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो bxy र byx जुन छ यसको भ्यालु चाहिँ जहिले बिट्विन 0 to 1 हुन्छ। ठीक छ, बिट्विन 0 to 1 अथवा लेस देन 0 पनि हुन पाउँछ हैन। सपोज यो भनेको चाहिँ लेस देन 0 एन्ड बिट्विन 0 to 1 हुन्छ। सो यो दुईटा कुनै भ्यालु हुन पायो। 1 भन्दा ठुलो चाहिँ हुन पाउँदैन, 1 भन्दा सानो हुन पायो, 0 to 1 बिच हुनु पर्यो। ठीक छ, त्यसैगरी दुईटा यसको साइन चाहिँ जहिले पनि सेम हुन्छ। सपोज bxy को साइन पोजिटिभ भेट्नु भयो भने हैन, byx को साइन पनि तपाईले पोजिटिभ नै भेट्नुहुन्छ। त्यसैगरी bxy को साइन तपाईले नेगेटिभ भेट्नु भयो भने byx को साइन पनि नेगेटिभ नै भेट्नुहुन्छ। ठीक छ, हो यो कुरा याद गर्नुपर्ने हुन्छ। सो यदि दुईटैको साइन पोजिटिभ भयो भने के हुन्छ त, कोरिलेसन कोफिसिएन्ट पोजिटिभ हुन्छ। ठीक छ, यो दुईटैको साइन पोजिटिभ भयो भने कोरिलेसन कोफिसिएन्ट जुन छ हाम्रो कोरिलेसन कोफिसिएन्ट त्यो पोजिटिभ हुन्छ। दुईटै नेगेटिभ भेट्नु हो भने हाम्रो कोरिलेसन कोफिसिएन्ट के हुन्छ त, नेगेटिभ हुन्छ। सो यो कुराहरु हामीले याद गर्नुपर्ने हुन्छ प्रब्लम सल्भिङमा हैन। यो कुराहरु चाहिँ तपाईले प्रब्लम सल्भिङमा ख्याल गर्नुपर्ने हुन्छ र प्रब्लम सल्भ गर्दै जाँदा म यो कुराहरु पनि तपाईहरुलाई बुझाउँछु। सो अब यति थ्योरी बुझिसकेपछि हैन हामीले चाहिँ प्रब्लम सल्भिङतिर जाउँ। पहिलो क्वेशन के छ भन्दाखेरि फाइन्ड द कोरिलेसन कोफिसिएन्ट्स, फाइन्ड द कोरिलेसन कोफिसिएन्ट्स, find the correlation coefficients between two variables under following conditions। हामीसँग केही कन्डिसन्सहरु छ र त्यो कन्डिसन्स अनुसार हामीले कोरिलेसन कोफिसिएन्ट भेट्नुपर्छ इफ पोसिबल। सो पहिलो कन्डिसन के छ भने रिग्रेसन कोफिसिएन्ट अफ x एन्ड y भनेको 1.8 दिएको छ एन्ड byx भनेको कति दिएको छ त 0.35 भनेर दिएको छ। फेरि अब bxy इक्वल्स टु 1.8 छ, त्यसले खासै फरक पारेन। हाम्रो जुन यहाँबाट आउने रिजल्ट छ r को, त्यो रिजल्टको r को भ्यालु चाहिँ लेस देन 1 आउनु पर्छ भन्ने कुरा हो। ठीक छ, सो दुईटै पोजिटिभ छन्, सो यसले रिग्रेसन कोफिसिएन्ट r पनि पोजिटिभ नै दिन्छन्। सो त्यो माथिको दुईटा फर्मुला तपाईले युज गर्नु भने रिग्रेसन अथवा कोरिलेसन कोफिसिएन्ट भनेको चाहिँ bxy इन्टु byx भनेर लेख्नुहुन्छ। सो यहाँनिर 1.8 इन्टु 0.35 भनेको कति आउँछ 0.79। अब यो भ्यालु के छ त पोजिटिभ छ। ठीक छ, एउटा त पोजिटिभ छ, अर्को लेस देन 1 पनि छ। सो यो हाम्रो कोरिलेसन कोफिसिएन्ट चाहिँ करेक्टली निक्लेको छ। त्यसैगरी दोस्रो क्वेशनमा के छ भने bxy इक्वल्स टु -0.24 एन्ड byx इक्वल्स टु -3.25 छ हैन। अब दुईटै नेगेटिभ छ, सिन्स bxy एन्ड byx इज लेस देन 0, सो r पनि के हुन्छ त नेगेटिभ नै हुन्छ। ठीक छ, सो देयरफोर r इज इक्वल्स टु के लेख्न सकिन्छ माइनस लेख्छौं हामी अगाडि र यहाँनिर byx इन्टु bxy इन्टु byx, सो यहाँनिर माइनस 0.24 इन्टु 3.25 इज इक्वल्स टु कति हुन्छ माइनस 0.88 हुन्छ। अब यो लेस देन 0 आयो, सो कोरिलेसन कोफिसिएन्टको भ्यालु त लेस देन 0 अभियसली आउन पाउँछ, केही टेन्सन भएन। थर्ड क्वेशन भनेको हाम्रो के छ भने bxy इज इक्वल्स टु 1.36 छ एन्ड byx इज इक्वल्स टु 0.8 छ। ठीक छ, सो यहाँनिर अब bxy r इज इक्वल्स टु bxy इन्टु byx ठीक छ गर्यो भने के आउँछ 1.36 इन्टु 0.8। सो 1.36 इन्टु 0.8 कति आउला त 1.36 इन्टु 0.8 भनेको चाहिँ यो भनेको 1.088 आउँछ र 1.088 को अन्डर रुट भनेको 1.043 आउँछ। सो अब यो भ्यालु त के भयो ग्रेटर देन 1 छ हैन। सो ग्रेटर देन 1 भएपछि के हुन्छ कोरिलेसन कोफिसिएन्ट नट पोसिबल, यो भ्यालु जहिले पनि
लेस देन 1 हुनुपर्छ। सो यहाँनिर कोरिलेसन कोफिसिएन्ट इज नट पोसिबल भन्ने कुरा भयो। ठिक छ, यसरी हामीले केही प्रब्लम्सहरू सल्भ गर्यौँ। अब अर्को पनि हामीले क्वेसन छ। अर्को क्वेसनमा के छ भने फाइन्ड द टु रिग्रेसन कोफिसिएन्ट्स फ्रम फलोइङ रिजल्ट्स। फाइन्ड टु regression coefficients from following results. So following results हरूबाट हामीले टु रिग्रेसन कोफिसिएन्ट्सहरू भेट्नु पर्ने छ। सो byx र bxy भेट्नु पर्ने। सो 1 नम्बरमा के छ भने सिग्मा x इज इक्वल्स टु 6, सिग्मा y इज इक्वल्स टु 12 र r इज इक्वल्स टु 0.8। सो अब यहाँनिरबाट byx भनेको के हुन्छ, r सिग्मा y बाई सिग्मा x हुन्छ। r को भ्यालु 0.8 इन्टु 12/6 भनेको कति आयो, 1.6 आयो। त्यसै गरी bxy भनेको के हुन्छ, r इन्टु सिग्मा x बाई सिग्मा y। सो यहाँनिर 0.8 इन्टु 6/12 भनेको 0.4 आउँछ। ठिक छ। त्यसै गरी दोस्रो क्वेसनमा पनि सिग्मा x इज इक्वल्स टु 8 छ, सिग्मा y इज इक्वल्स टु 10 छ र r इज इक्वल्स टु 0.6 छ। सो यहाँबाट अब byx भनेको के हुन्छ, r यहाँनिर r को भ्यालु चाहिँ -0.6 छ। सो r सिग्मा y बाई सिग्मा x भनेपछि यहाँ -0.6 इन्टु 10/8 भनेको कति हुन्छ, -0.75 आयो। त्यसै गरी bxy भनेको r सिग्मा x बाई सिग्मा y -0.6 इन्टु 8/10 भनेको कति आउँछ, -0.48 आउँछ। ठिक छ, यसरी हामीले यो भ्यालुजहरू भेट्न सकिन्छ। अब यति काम गरिसकेपछि हामीले अर्को कुरा हेर्नुपर्ने भनेको चाहिँ अब हाम्रो लाइन इक्वेसनहरूलाई कसरी लेख्न सकिन्छ भन्ने कुरा हो। सो अर्को क्वेसन भनेको हाम्रो फ्रम द फलोइङ पेयर अफ रिग्रेसन इक्वेसन्स, फ्रम द फलोइङ पेयर of regression equations find the regression coefficients, find the regression coefficients, correlation coefficients ठीक छ, क्वेसन बुझिराख्नु भएको छ। and means of x and y series। सो हामीले यहाँनिर रिग्रेसन इक्वेसन्सहरू दिएको छ। त्यो रिग्रेसन इक्वेसन्सहरूबाट रिग्रेसन कोफिसिएन्ट, कोरिलेसन कोफिसिएन्ट र मिन अफ एक्स एन्ड वाई सिरिजको मिन भेट्नु पर्ने छ। सो क्वेसन्सहरू हेरौँ। क्वेसन्स के छ त, 4x माइनस 5y प्लस 33 इज इक्वल्स टु 0 र 20x माइनस 9y माइनस 107 इज इक्वल्स टु 0 छ। सो यसको सोलुसनमा सुरुमा हामीले के सपोज गर्छौँ, लेट x बार एन्ड y बार बी मिन्स अफ x एन्ड y सिरिज। ठिक छ, हामीले x बार एन्ड y बार चाहिँ मिन्स अफ x एन्ड y सिरिज भनेर सोध्छौँ। सिन्स द टु लाइन्स पास थ्रु, के त यो दुईटा लाइन चाहिँ पास थ्रु के हुन्छ, पोइन्ट x बार कमा y बारबाट पास हुन्छ। सो के हुन्छ त अब 4x बार माइनस 5y बार प्लस 33 इज इक्वल्स टु 0 यसलाई 1 भन्यो एन्ड 20x बार माइनस 9y बार माइनस 107 इज इक्वल्स टु 0 यसलाई 2 भनेर मान्यो है। अब यो दुईटाबाट सल्भ गरेर हामीले मिन भ्यालुजहरू भेट्न सक्छौँ। सो यो कुरा चाहिँ तपाईहरुले रिग्रेसन इक्वेसन अफ y एन्ड x भन्ने बाट भेट्न सक्नुहुन्छ। सपोज हाम्रो इक्वेसन y इज इक्वल्स टु a प्लस bx छ अरे हैन, यो इक्वेसन कसरी लेख्न पाइयो, यो पोइन्ट कसरी पास भयो भन्ने कुरा। सो यहाँनेरि मैले दुईतिर समेसन गरे अरे, यहाँ y गरे, यहाँनेरि a, यतापट्टि bx। सो यहाँ y को समेसन छ, यतापट्टि के हुन्छ a समेसन 1, यतापट्टि b समेसन x।
अब समेसन y चाहिँ a1 को समेसन भनेको n हुन्छ यहाँनेरि x भयो सो मैले n लाई दुईतिर लग्यो भने n इक्वल्स टु a b समेसन x बाइ n अब यो भ्यालु भनेको त y बार हुन्छ यो भनेको b x बार भनेर हुन्छ ठीक छ सो यहाँबाट हामीले यो दुईटा इक्वेसनलाई सबट्र्याक्ट गर्यौं भने के हुन्छ y माइनस y बार इज इक्वल्स टु b x माइनस x बार भयो हैन सो यो चाहिँ रिग्रेसन अफ b y एन्ड x भयो यो b भनेको yx हुन्छ सो यहाँबाट के देखिन्छ x बार र y बार पोइन्टबाट पास हुँदो रहेछ ठीक छ यो कारणले चाहिँ हामीले के भन्न सक्यौं भने जुन इक्वेसन हामीले दिएको छ त्यहाँबाट त्यसको मिन पनि पास हुन्छ भनेर भन्न खोजेको है अब यो दुईटालाई सल्भ गर्न के गर्नु पर्यो मल्टिप्लाइङ इक्वेसन 1 by 5 and subtracting equation 1 by 5 and subtracting 2 from 1 गरौँ ठीक छ 2 from 1 गर्यौं भने सपोज 5 4 जा 20 x बार 25 y बार प्लस 5 3 जा 15 165 is equals to 0 भयो यतापटि 20 x बार minus 9 y बार minus 107 is equals to 0 छ अब यहाँनेरि सबट्र्याक्ट गर्यौं भने के आउँछ 25 minus 9 भनेपछि minus 16 y बार यतापटि 165 र 107 भनेपछि 8 19 18 कति आउँछ त 107 33 भनेपछि यहाँनेरि हाम्रो प्लस छैन प्लस भनेपछि यहाँनेरि प्लस 272 इक्वल्स टु 0 आउँछ है मैले चाहिँ माइनस सोचेछु सो यहाँनेरि 16 y बार इज इक्वल्स टु 272 आइपुग्यो भनेपछि y बार भनेको के हुन्छ 16 1 जा 16 अनि 16 7 जा आउँछ अर्को टर्म हैन सो मिन y बार भनेको 17 भेट्यो देन फ्रम 1 हामीले के भेट्न सक्छौं 4x बार minus 5 into 17 plus 33 is equals to 0 र यहाँबाट 4x बार इज इक्वल्स टु कति आउँछ 52 आउँछ भनेपछि x बार इज इक्वल्स टु कति भयो 13 हुन गयो ठीक छ सो यहाँनेरि मिन्सहरु भेट्यौं हामीले मिन्स भनेको के हुने रहेछ त x बार भनेको 13 एन्ड y बार भनेको 17 हामीले मिन्सहरु भेट्यौं अब हाम्रो रिग्रेसन इक्वेसनमा हामीले के देख्न सक्छौं भने सो रिग्रेसन इक्वेसनमा हामीले from regression equation हामीले के देख्न सक्छौं 4x minus 5y is equals to 33 देख्यौं अब यहाँनेरिबाट मैले y 5y is equals to 5y is equals to कति हुने भयो त हाम्रो 5y is equals to 33 sorry 4x यहाँनेरि माइनस 33 थियो होला है प्लस 33 रहेछ सरी सो यहाँनेरि प्लस 33 छ यो पनि प्लस 33 इक्वल्स टु 0 छ सो 5y भनेको 4x प्लस 33 भयो अथवा y भनेको के भयो 4/5x प्लस 33/5 हुने भयो सो यहाँबाट के थाहा पाइयो byx भनेको चाहिँ यो स्लोपको भ्यालु हुन्छ 4/5 हुन्छ ठीक छ त्यसैगरी हामीले चाहिँ अर्को रिग्रेसन इक्वेसन यहाँनेरि सरी राखिदिउँ ठीक छ अर्को रिग्रेसन इक्वेसन युज गर्यौं भने त्यहाँबाट के देखिन्छ अगेन अर्को इक्वेसन के छ 20x बार minus 9y बार minus 107 is equals to 0 छ यहाँनेरि 20x बार is equals to 9y बार plus 107 so x बार भनेको 9/20 y बार plus 107/20 हुन्छ therefore x on y को रिग्रेसन भनेको 9/20 भेटिन्छ ठीक छ सो हामीले रिग्रेसन कोफिसिएन्ट्सहरु पनि भेट्यौं ठीक छ रिग्रेसनको कोफिसिएन्ट्सहरु पनि भेट्यौं र मिन भ्यालुहरु पनि भेट्यौं अब कोरिलेसन कोफिसिएन्ट भेट्नु पर्ने छ r इज इक्वल्स टु कति हुन्छ bxy इन्टु byx सो bxy भनेको कति छ
bxy भनेको 9/20 छ इन्टु byx भनेको 4/5 छ। सो यो भ्यालु कति आउँछ त यहाँ 0.8 इन्टु 0.45 इज इक्वल्स टु 0.6। सो यहाँनिर हामीले के भ्यालु भेट्यौँ त byx इज इक्वल्स टु 4/5 bxy इज इक्वल्स टु 9/20 र r को भ्यालु 0.6 मिन भनेको कति भेट्यौँ 13 र y इज इक्वल्स टु 17 चाहिँ हामीले मिन भ्यालुहरु भेट्यौँ। ठीक छ, यसरी हामीले मिन भ्यालुजहरु भेट्न सक्यौं। अब अर्को पनि यस्तै खालको क्वेशन छ हाम्रो दुईटा इक्वेशन्सहरु दिएको छ र त्यहाँबाट हामीले रिग्रेसन कोएफिसिएन्ट कोरिलेसन कोएफिसिएन्ट र मिन भेट्नु पर्ने हुन्छ। सो नेक्स्ट क्वेशन के छ भने हाम्रो 3x + 2y - 26 इज इक्वल्स टु 0 र 6x + y - 31 इज इक्वल्स टु 0 छ। सो यहाँनिर फेरि हामीले के भन्छौं लेट x बार एन्ड y बार बी द means of x and y series को mean हो since the line of regression चाहिँ के हुन्छ pass through the point x bar and y bar। सो हामीले के लेख्न सक्छौं therefore 3x bar plus 2y bar minus 26 is equals to 0 यो 1 भयो। त्यसै गरी 6x bar plus y bar minus 31 is equals to 0 यो हाम्रो इक्वेसन 2 हुन गयो। अब यो दुईटाबाट हामीले सल्भ गर्नुपर्छ। सो यो दुईटालाई सल्भ गर्दाखेरि सजिलै सल्भ गर्न सकिहाल्नुहुन्छ। सो सल्भिङ 1 and 2 हामीले के पाउँछौं त x बार को भ्यालु 4 पाउँछौं र y बार को भ्यालु 7 पाउँछौं। ठीक छ, तपाईले भ्यालु चेक गर्दा नि हुन्छ। सो x बार को भ्यालु 4 y बार को भ्यालु 7। सो दुईटा मिन भेट्यौं हामीले। अब रिग्रेसन इक्वेसनहरु सल्भ गर्नुपर्छ। सो हियर फ्रम 1 हामीले के देख्छौं भने 1 बाट 3x बार प्लस 2y बार minus 26 is equals to 0 छ। सो यहाँबाट 2y बार is equals to minus 3x बार plus 26 भयो। सो y बार भनेको के भयो minus 3/2 x बार plus 26/3। सो byx भनेको कति आयो minus 3/2 आयो। त्यसै गरी इक्वेसन 2 बाट के छ त 6x बार plus y बार minus 31 is equals to 0 छ हैन। सो यहाँबाट अब सायद तपाईहरुले यो x बार नलेखे पनि हुन्छ, अहिले केही फरक पर्ने छैन। सो यहाँबाट 6x बार is equals to minus y बार plus 31 अथवा x बार भनेको minus 1/6 y बार plus 31 आयो। सो bxy भनेको कति आयो minus 1/6 आयो। सो दुईटै हाम्रो भ्यालुहरु minus 1/6 आयो। सो अब यहाँबाट since bxy and byx आर के छ त लेस देन 0 दुईटै लेस देन 0 छ। सो आर पनि के हुन्छ लेस देन 0 हुन्छ। ठीक छ, आर पनि लेस देन 0 हुनुभयो। सो आर को भ्यालु माइनस bxy इन्टु byx। सो bxy भने चाहिँ 1/6 लेख्छौं हामीले, नेगेटिभ साइन लेख्दैनौं, यहाँ माइनस नेगेटिभ छ बाहिर। अनि अर्को भनेको 3/2 छ। सो यो भ्यालु भनेको minus 1/4 is equals to minus 0.5 आयो। therefore हाम्रो भ्यालुजहरु के आयो त byx भनेको minus 3/2 आयो, bxy भनेको minus 1/6 आयो, r को भ्यालु minus 0.5 आयो, x बार को भ्यालु 4 आयो र y बार को भ्यालु कति आयो 7 आयो। ठीक छ, यसरी हामीले भ्यालुजहरु भेट्यौं है। ठीक छ, यहाँसम्म तपाईलाई केही प्रब्लम छैन होला। अब अलिकति वर्ड प्रब्लम्सहरु पनि सोध्न सक्छ कहिलेकाहीँ के भ्यालुजहरु दिएर तपाईहरुलाई चाहिँ वर्ड प्रब्लम को तरिकाले अलिकति सल्भ गर्न त रिग्रेसन कोएफिसिएन्टहरु भेट न त भन्ने टाइपको तरिकाले पनि दिन सक्छ। सो क्वेशन भनेको के छ भने द रिग्रेसन कोएफिसिएन्ट्स
of x on y and y on x are 0.84 and 0.32 respectively. ठीक छ, respectively यति रहेछ. If the arithmetic means, मैले am लेखे, if the arithmetic means of x and y series, ठीक छ, x and y series, series are कति त 42 and 26 है, sorry 42 and 26 respectively, 42 र 26 respectively हो भने find the two equations of line and the two equations of lines of the regression. Find the two equations of lines of regression. Estimate the value of y. Estimate the value of y when x is equals to 20 and value of x when y is equals to 30. So यहाँनेरि हामीलाई हाम्रो इक्वेशन्सहरु रिग्रेसन इक्वेशन्स बनाउनको लागि सबै कुराहरु पुराइदिएको छ हैन. अब यो कुराहरु भेटेर हामीले के भेट्नु पर्यो त y कति हुन्छ भ्यालु when x is equals to 20 र x कति हुन्छ भ्यालु when y is equals to 20. सो यहाँनेरिबाट हामीले दुईटा रिग्रेसन इक्वेसन बनाउनु पर्ने हुन्छ, एउटा y on x र अर्को x on y, र त्यो अनुसार हामीले भ्यालु पुट गर्नुपर्ने हुन्छ. ठीक छ. सो सुरुमा रिग्रेसन इक्वेशन्सहरु बनाऊ. मैले सुरुमा चाहिँ के भ्यालुजहरु दिएको छ त्यो लेखे. bxy भनेको कति दिएको छ मलाई 0.84, त्यसैगरी byx भनेको 0.32 दिएको छ, x बार भनेको 42 दिएको छ र y बार भनेको 26 दिएको छ हैन. सो अब यहाँ the regression equation of y on x is के हुन्छ त y minus y bar is equals to byx x minus x bar हुन्छ हैन. और अब y minus y bar भनेको 26, byx भनेको 0.32, x minus अनि 42 हैन. और यहाँबाट के लेख्न सक्यो y minus 26 is equals to 0.32x plus sorry minus हुन्छ minus 13.44, और यहाँबाट के लेख्न सक्यो y is equals to 0.32x plus 12.56 हुन्छ दुईटा जोड्दा. सो यो इक्वेसन 1 भयो. अब यहाँनेरि हामीले अर्को इक्वेसन पनि भेट्यौं अनि काम गरौँला. अगेन regression equation of x on y is के छ त x minus x bar is equals to bxy y minus y bar छ, और x minus 42 is equals to 0.84 y minus 26. ठीक छ. So और यहाँनेरि x minus 42 is equals to 0.84 y minus 21.84. So therefore x is equals to 0.84 y plus 20.16 हुन्छ. यो हाम्रो इक्वेसन 2 हुन गयो. ठीक छ. यसरी हामीले इक्वेसन 2 भेट्यौं. सो 1 र 2 भनेको हाम्रो दुईटा रिग्रेसन लाइन्सहरु भयो. ठीक छ. 1 र 2 भनेको चाहिँ हाम्रो दुईटा रिग्रेसन लाइन्सहरु भयो. सो when x is equals to 20 हैन, हामीलाई के सोधेको छ estimate value of y when x is equals to 20. so when x is equals to 20 हामीले कुनमा भ्यालु हाल्नु पर्यो त भन्दा इक्वेसन 1 मा हाल्नु पर्यो है, इक्वेसन 2 मा हाल्ने होइन. इक्वेसन 2 भनेको रिग्रेसन अफ x on y हो. सो हामीले के सोधिरहेको छ x को भ्यालु 20 हुँदा y को भ्यालु के हुन्छ. सो यहाँनेरि हामीले रिग्रेसन अफ y on x गरिरहेका छौं. ठीक छ. सो 20 from 1 के भेटिन्छ y is equals to 0.32 into 20 plus 12.56 is equals to 18.96 आइपुग्यो. त्यसैगरी when y is equals to 30 from 2 बाट के लेख्न सकिन्छ x is equals to 0.84 into 30 plus 20.16 भनेको
45.36 चाहिँ हामीले भ्यालु भेट्न गयौं। ठीक छ, यसरी तपाईहरुले यस सम्बन्धी काम गर्न सक्नुहुन्छ है। त्यस्तो केही पनि गाह्रो छैन, सजिलो क्वेशन्सहरु छ। जस्ट तपाईले फर्मुला मात्रै त पुट गर्नुपर्ने हो है। सो अब अर्को क्वेशन तिर जाउँ। अर्को क्वेशन के छ भने फाइन्ड द रिग्रेसन इक्वेसन, फाइन्ड द रिग्रेसन इक्वेसन। ठीक छ, फाइन्ड द रिग्रेसन इक्वेसन अफ y on x when summation x is equals to 15, summation y is equals to 25, summation x square is equals to 55, त्यसैगरी summation y square is equals to 140, summation xy is equals to 78 र n is equals to 5। ठीक छ, यो भ्यालुजहरु छ र हामीले रिग्रेसन इक्वेसन भेट्नु पर्ने छ। सो यसको सोलुसनमा हामीले रिग्रेसन कोरिलेसन कोफिसिएन्ट को भ्यालु कसरी भेट्न सक्छौं त्यो युज गरौँ। समेसन xy डिवाइडेड बाइ समेसन x स्क्वायर समेसन y स्क्वायर को अंडर रूट हैन। यहाँनेरि 78 बाइ अब रूट 55, यहाँनेरि रूट 140। सो यो भनेको 78 बाइ 87.75 आउँछ, कति आयो त 0.89 आयो। त्यसैगरी मीन भनेको कति हुन्छ समेसन x बाइ n हुन्छ हैन। अब मीन भनेपछि यहाँनेरि के भयो त समेसन x भनेको 15 छ, 15 बाइ 5 भनेको 380। त्यसैगरी y को मीन भनेको समेसन y बाइ n, समेसन y कति छ 25 छ, 25 बाइ 5 भनेको 5 भनेको। त्यसैगरी अब b हामीले इक्वेसन y n x भनेपछि byx त भेट्नु पर्यो। byx भेट्न त हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ x र स्ट्यान्डर्ड डेभिएसन अफ y पनि चाहिन्छ। सो यसको लागि समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर भनेपछि यहाँ कति आयो 55 बाइ 5 माइनस 15 बाइ 5 को स्क्वायर इज इक्वल्स टु 11 माइनस 9 भनेको रुट 2। त्यसैगरी सिग्मा y भनेको के हुन्छ त समेसन y स्क्वायर समेसन अफ y स्क्वायर बाइ n माइनस समेसन y बाइ n को होल स्क्वायर आयो हैन। यो चाहिँ हाम्रो फर्मुला हो, आखिरी केही नयाँ छैन त्यसमा। सो यहाँनेरि के आयो 140 बाइ 5 माइनस 25 बाइ 5 को स्क्वायर, सो यो भनेको 28 माइनस 25 इज इक्वल्स टु रुट अंडर 3 आइपुग्यो। अब यहाँनेरि byx भनेको हाम्रो के हुन्छ रिग्रेसन कोफिसिएन्ट अफ y एन्ड x भनेको r इन्टु सिग्मा y बाइ सिग्मा x भयो। सो 0.89 इन्टु रुट 3 बाइ रुट 2 भनेपछि 1.09 आइपुग्यो। ठीक छ, यो भ्यालु आइपुग्यो। अब हामीसँग त सबै भ्यालुहरु छ, byx पनि छ, मीन पनि छ हैन, दुईटै मीन पनि छ। सो हामीले हेन्स के लेख्न सक्छौं रिग्रेसन इक्वेसन, हेन्स रिग्रेसन इक्वेसन अफ y on x इज के हुन्छ त y माइनस y बार इज इक्वल्स टु byx x माइनस x बार हुन्छ, और y माइनस 5 इज इक्वल्स टु 1.09 x माइनस 3। ठीक छ, 1.09 है, और y माइनस 5 इज इक्वल्स टु 1.09 x माइनस 3.27 भयो। देयरफोर y इज इक्वल्स टु 1.09 x प्लस यहाँनेरि कति हुन्छ 1.73 हुन्छ, 5 प्लस हुन्छ यहाँ 1.73 आयो। सो यो मेरो रिग्रेसन इक्वेसन अफ y on x हुन गयो। ठीक छ, सो तपाईहरुले माथिको प्रब्लम्समा चाहिँ बारहरु लेख्नु भएको छ, मैले बारै लेखेको थिएँ एक दुईवटा क्वेशन्सहरुमा। सो त्यो बार हटाउँदा हुन्छ है, केही फरक पर्दैन। ठीक छ, बार लेखेर पनि केही फरक पर्दैन, बार नलेखे पनि केही फरक पर्दैन, एउटै कुरा हो, एउटै कुरालाई रिप्रेजेन्ट गर्न खोजिरहेको छु मैले त्यहाँ। अब अर्को क्वेशन पनि के छ भन्दा फाइन्ड द रिग्रेसन इक्वेसन, फाइन्ड द रिग्रेसन इक्वेसन अफ x on y भनेर सोधेको छ। अघि भर्खरै हामीले y and x भेट्यौं, अब x on y भेट्नु पर्ने छ। यहाँनेरि के दिएको छ x बार भनेको 6, y बार भनेको 11, समेसन xy भनेको 306, समेसन x स्क्वायर भनेको 164,
समेसन वाई स्क्वायर भनेको 574, त्यसैगरी n को भ्यालु 4 दिएको छ। सो सुरुमा हामीले r को भ्यालु भेट्नु पर्यो। r भनेको समेसन xy बाइ रुट अन्डर समेसन x स्क्वायर इन्टु रुट अन्डर समेसन y स्क्वायर हैन त। सो यहाँ 306 डिवाइडेड बाइ 164 इन्टु 574। सो यहाँ कति आउँछ 306/306.82 भनेपछि 0.997 आइपुग्यो। r को भ्यालु भेट्यो। अब सिग्मा x पनि चाहियो हामीलाई। सिग्मा x भने समेसन x स्क्वायर बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर। सो यहाँबाट कति भ्यालु भेट्छौँ त 164/4 माइनस 6 स्क्वायर भनेको चाहिँ 41 माइनस 36 इज इक्वल्स टु रुट अन्डर 5। त्यसै गरी समेसन y भनेको कति भेटिन्छ समेसन y स्क्वायर बाइ n माइनस समेसन y बाइ n को स्क्वायर भनेपछि यहाँ के भेट्यो 574/4 माइनस 11 को स्क्वायर भनेपछि यहाँ कति भेटिन्छ त 143.5 माइनस 121 भनेको कति भेटिन्छ 4.74 भेटिन्छ। ठीक छ, यति भ्यालु भेट्यो। अब कोरिलेसन रिग्रेसन कोफिसिएन्ट अफ एक्स एन्ड वाई भनेको r इन्टु सिग्मा एक्स बाइ सिग्मा वाई हुन्छ। सो r भनेको 0.997 छ, यहाँनिर रुट अन्डर 5 छ, यतापट्टि 4.74 छ। सो यो भ्यालु भनेको हाम्रो 0.47 आउँछ। ठीक छ, यति भ्यालु भेट्यो। लास्टली हामीले रिग्रेसन इक्वेसन अफ x on y इज कति हुन्छ त x माइनस x बार इज इक्वल्स टु bxy y माइनस y बार। सो यहाँनिर x माइनस 6 इज इक्वल्स टु 0.47 y माइनस 1 x माइनस 6 इज इक्वल्स टु 0.47 y माइनस 0.47। सो x इज इक्वल्स टु कति आयो 0.47 y अनि यतापट्टि के आउँछ यहाँनिर 11 छ है, y बार को भ्यालु 11 छ, मैले 1 मात्र लेखेको छु। सो यहाँनिर भ्यालु भनेको 5.17 आउँछ 5.17 आउँछ। सो यहाँनिर प्लस 0.83 हुन्छ। ठीक छ, कति हुने रहेछ प्लस 0.83 आउनेको भ्यालु। सो हामीले यहाँनिर यो भ्यालुजहरु झिक्यौं। अब अर्को क्वेशन छ, अर्को क्वेशनतिर जाउँ हामी। ठीक छ, बुझिराख्नु भएको छ नि है, कतै बुझ्नु भएन भने ठ्याक्कै त्यो टाइम तपाईले हाल्दिनु होला त्यहाँ र त्यो टाइम अनुसार म तपाईले के बुझ्नु भएन त्यो अनुसार एक्सप्लेनेसन गरिदिन्छु है। अब अर्को क्वेशन अर्को क्वेशन के छ भने फ्रम द फलोइङ डेटा, मसँगै क्वेशन सार्दै जानु होला। फ्रम द फलोइङ डेटा अफ rainfall and production of rice, rainfall and production of rice, find the most likely production and the most likely production corresponding to rainfall of 40 mm। सो यसले के सोध्यो प्रोडक्सन अफ राइस र रेनफल बीच एउटा डेटा दिएको छ र हामीले मोस्ट लाइकली प्रोडक्सन चाहिँ कति भयो होला जुन बेला चाहिँ 40 mm को रेनफल भएको थियो भनेर सोधिरहेछ। ठीक छ, सो डेटा हेरौँ। डेटामा के दिएको छ यतापट्टि रेनफल छ। ठीक छ, रेनफल केमा छ mm मा छ। यतापट्टि के छ प्रोडक्सन छ, प्रोडक्सन केमा छ क्विन्टल्समा छ। यहाँनिर मीन दिएको छ अनि एसडी दिएको छ र कोफिसिएन्ट अफ कोरिलेसन भनेर दिएको छ, कोफिसिएन्ट अफ कोरिलेसन भनेर दिएको छ। यो भ्यालु भनेको चाहिँ 0.8 दिएको छ है। सो मीन भनेको 35 छ हैन, एसडी भनेको 5 छ। यहाँनिर 35 मिलिमिटर रेनफल हुँदाखेरि 50 क्विन्टल हुँदो रहेछ, एसडी 5 हुँदाखेरि 8 क्विन्टल हुँदो रहेछ। अब यहाँनिर सुरुमा हामीले के गर्नुपर्ने छ फाइन्ड द मोस्ट लाइकली प्रोडक्सन करेस्पोन्डिङ टु रेनफल अफ यति।
सो रेनफल एउटा इन्डिपेन्डेन्ट क्यारेक्टर जस्तो भयो हैन, रेनफल के भयो एउटा इन्डिपेन्डेन्ट क्यारेक्टर जस्तो भयो र प्रोडक्सन भनेको एउटा डिपेन्डेन्ट क्यारेक्टर भयो। अब तपाईले यहाँनेरि रिग्रेसन इक्वेसन अफ y एन्ड x बनाउन सक्नुहुन्छ। यसको लागि मैले के सपोज गर्छु, लेट x मिलिमिटर डिनोट द रेनफल, ठीक छ, लेट x मिलिमिटर डिनोट द रेनफल एन्ड y क्विन्टल denotes the production of rice. Y क्विन्टल denotes the production of rice लाई डिनोट गर्छ। देन x बार भनेको के छ 35 छ, माथिको क्वेशन सारिसक्नु भएको छ। x बार भनेको 35 छ, y बार भनेको 50 छ, त्यसै गरी सिग्मा x भनेको 5 छ, सिग्मा y भनेको 8 छ र r इज इक्वल्स टु 0.8 छ। अब सिम्पली इक्वेसन भेट्न बाँकी रह्यो हैन। नाउ रिग्रेसन इक्वेसन अफ y on x इज, हामीले y लाई डिपेन्डेन्ट भेरिएबल बनाउँछौँ। सो यहाँनेरि y माइनस y बार इज इक्वल्स टु b x माइनस x बार हुन्छ। सो अब y बार भनेको कति छ भ्यालु 50 छ, y माइनस 50, यो भ्यालु भनेको r इन्टु सिग्मा y बाई सिग्मा x हुन्छ, यतापट्टि x माइनस 35 छ। सो यहाँनेरि कति आउँछ y माइनस 50, r को भ्यालु कति छ 0.8 इन्टु 5/8, ठीक छ, सिग्मा y को भ्यालु 8 रहेछ है, 8/5 जित्ने रहेछ, यहाँनेरि 8/5 हुन्छ, x माइनस 35 भयो। सो y minus 50 is equals to 1.28 x minus 35 or y is equals to 1.28x हैन, 1.28x minus अब 1.28 into 35 भने चाहिँ कति हुन्छ, 1.28 into 35 भनेको 44.8 हुन्छ। 44.8 र 50 को सब्ट्र्याक्सनले 5.2 दिन्छ, ठीक छ। यहाँनेरि चाहिँ प्लस 5.2 बाँकी रह्यो, प्लस 5.2 हुन्छ, ठीक छ। सो रिग्रेसन इक्वेसन अफ y एन्ड x भेट्यो। अब हामीले के भेट्नु भने 40 मिलिमिटर रेनफल हुँदा कति प्रोडक्सन हुन्छ। सो इफ x इज इक्वल्स टु 40, ठीक छ, x इज इक्वल्स टु 40 mm छ भने y को भ्यालु के हुन्छ 1.28 इन्टु 40 प्लस 5.2 हुन्छ, यो भ्यालु कति आउँछ 56.4 क्विन्टल्स आउँछ, ठीक छ। यो भ्यालु चाहिँ 56.4 क्विन्टल्स आउँदो रहेछ। यसरी हामीले यो भ्यालु भेट्न सक्ने भयो। त्यसै गरी यस्तै खालको अर्को हामीसँग क्वेशन छ। क्वेशन के छ भन्दाखेरि गिभन द फलोइङ डेटा relating the price and supply, estimate, ठीक छ, estimate the supply when the price is 50। सो यहाँनेरि के दिएको छ, एउटा डेटा लेख्छु म, यहाँ ठ्याक्क सुरुमा डेटा लेख्नु होला, मीन प्राइस इज इक्वल्स टु 100 अनि मीन सप्लाई के छ, मीन सप्लाई इज इक्वल्स टु 103 छ। त्यसै गरी भेरिएन्स अफ प्राइस दिएको छ, भेरिएन्स अफ प्राइस भनेको कति दिएको छ 64 दिएको छ। त्यसै गरी भेरिएन्स अफ सप्लाई भनेको 16 दिएको छ र कोरिलेसन कोफिसिएन्ट बिट्विन प्राइस एन्ड सप्लाई के दिएको छ त, सप्लाई इज इक्वल्स टु -0.65। सो यहाँनेरि डाटा दिएको छ प्राइस एन्ड सप्लाईको हैन, प्राइस र सप्लाईको रिलेसन सम्बन्धी। सो इधर दुईटा एकअर्कासँग रिलेटेड रहेछ हैन। सो प्राइस बढ्नुको मतलब सायद सप्लाई अलिकति कम भयो होला। जस्तै तपाईलाई एकदमै धेरै इम्पोर्टेन्ट कुरा एउटा सपोज चामल, ल चामलको सप्लाई धेरै नै हुन्छ भन्दा त्यहाँनेरि प्राइस अभियसली घट्छ हैन। जे कुरा धेरै पाउन सकिन्छ हैन त्यसको प्राइस त अलिक कम हुन्छ नि। तर तपाईलाई अर्को कुनै यस्तो कुरा छ
जुन तपाईलाई पाउन गाह्रो छ भने त्यसको प्राइस के हुन्छ, बढ्छ सप्लाई घटेको कारण हैन। इम्पोर्टेन्ट कुराहरुको कुरा गरिरहेको छु। अब यसले के सोधिरहेछ, सप्लाई कति हुन्छ एस्टिमेट गरौँ सप्लाई जब प्राइसको भ्यालु चाहिँ कति छ त 50 छ भनेर सोधिरहेछ। ठीक छ, क्वेशन मजाले बुझिन्छ है। यहाँनिर मैले यो मिन प्राइस 100 लेखे हो, यहाँनिर मिन सप्लाई भनेको 103 छ, भेरिएन्स अफ प्राइस 64, भेरिएन्स अफ सप्लाई 16, कोरिलेसन कोफिसिएन्ट यति छ। सो सोलुसनमा let x denotes the price, x denotes the price and y denotes the supply। ठीक छ, y लाई चाहिँ के गर्ने, denotes the supply, supply denote गर्नको लागि राख्यो। देन x बार भनेको कति छ, मिन प्राइस कति दिएको छ 100 दिएको छ, त्यसैगरी मिन सप्लाई भनेको 103 दिएको छ। अब भेरिएन्स अफ प्राइस भनेपछि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको हामीले कति दिएको छ 64, अनि सिग्मा x भनेको कति आयो 8 आयो। त्यसैगरी सिग्मा y को स्क्वायर भनेको 16 दिएको छ, अनि सिग्मा y भनेको 4 आयो। भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर त हुने हैन। अब byx भेट्नु पर्यो, byx भनेपछि माइनस r सिग्मा y बाइ सिग्मा x हैन। यहाँनेरि r मात्र लेख्दा भइहाल्यो, किन माइनस r लेख्ने, r भनेपछि माइनस 0.65 इन्टु 4/8, यो कति आउँछ त माइनस 0.325 आउने भयो। सो byx भनेको माइनस 0.325 आउने भयो। अब रिग्रेसन इक्वेसन निकालौँ, हेन्स रिग्रेसन इक्वेसन अफ y अन x इज के भेटियो त, y माइनस y बार इज इक्वल्स टु byx x माइनस x बार। सो y माइनस y बार भनेपछि y माइनस 103 यतापट्टि माइनस 0.325 x माइनस के छ त 100 छ हैन। सो यहाँनेरि y माइनस 103 इज इक्वल्स टु माइनस 0.325 x प्लस 32.5 छ। देयरफोर y को भ्यालु कति आयो त हाम्रो माइनस 0.325 x प्लस 135.5 आयो। ठीक छ, यति हाम्रो रिग्रेसन इक्वेसन अफ y एन्ड x भेट्यो। अब इफ x इज इक्वल्स टु 50 देन के हुन्छ त y इज इक्वल्स टु माइनस 0.325 इन्टु 50 प्लस 135.5 हुन्छ। सो यो भ्यालु भनेको 119.25 आउँछ। ठीक छ, यति चाहिँ हाम्रो भ्यालु आइपुग्यो। सो बुझ्नुभयो होला, दुईटा क्वेसन गरेको छु, अलिकति तपाईहरुलाई भ्यालुजहरु दिएको, भ्यालुजहरुबाट कोरिलेसन कोफिसिएन्टहरु रिग्रेसनको कोफिसिएन्टहरु भेट्नु पर्ने हुन्छ र त्यहाँबाट त इक्वेसन भेटिहाल्नु हुन्छ हैन, सजिलै इक्वेसन भेटिहाल्नुहुन्छ। तपाईले एउटालाई डिपेन्डेन्ट बनाउने अर्कोलाई इन्डिपेन्डेन्ट बनाउने, तर जेनरली कमन सेन्स अनुसार सोच्नु पर्नुस् कि कुन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ होला कुन चाहिँ डिपेन्डेन्ट हुन्छ होला। जस्तै प्राइस र सप्लाईमा प्राइस त डिपेन्डेन्ट हुँदैन, सरी सप्लाई र प्राइस एकअर्कासँग डिपेन्डेन्ट पनि हुन्छ है। अब यसो हेर्दाखेरि सप्लाई घटिरहेछ नि प्राइस बढाउँछ नि हैन। ठीक छ, सप्लाई घटिरहेछ, सो सप्लाई चाहिँ इन्डिपेन्डेन्ट भन्न सकिन्छ जस्तो भयो एक तरिकाले हेर्दाखेरि, तर त्यो रिलेसन यहाँनिर हामीले एप्लाई नगरौँ हैन। सो कुनै एउटा इक्वेसन x एन्ड y पनि बनाउन पाउनुहुन्छ, y एन्ड x पनि बनाउन पाउनुहुन्छ, केही फरक पर्दैन। यो इक्वेसन मैले x एन्ड y बनाए पनि केही फरक पर्दैन। तर के छ भन्दा एउटा भेरिएबललाई चाहिँ एउटा सर्टेन भेरिएबल सपोज गर्नु पर्यो है। y एन्ड x बनाइसकेपछि x को मात्रै भ्यालु हेर्नु पर्यो जसले चाहिँ y मा चेन्ज ल्याउँछ। यहाँनिर y मा भ्यालु हाल्नु भएन, किनभने यहाँनिर एउटा भ्यालुलाई हामी डिपेन्डेन्ट सपोज गर्छौं, अर्कोलाई इन्डिपेन्डेन्ट सपोज गरेर के गर्छौं त काम गर्छौं है। त्यो कुराहरु चाहिँ याद गर्नुपर्ने हुन्छ। ठीक छ, y को भ्यालु हामीले यस्तो y एन्ड x निकालेको छ भने हामीले x को चेन्जले y लाई कति चेन्ज बनाउँछ त त्यो कुराहरु हामीले हेर्नुपर्ने हुन्छ, ना कि यहाँनिर y को भ्यालु हालेर यताको भ्यालु भेट्ने होइन। ठीक छ, त्यो कुरा चाहिँ अलिकति तपाईले ख्याल गर्नुभयो भने रिग्रेसनको केही पनि प्रब्लम हुँदैन। अब अर्को एउटा क्वेशन छ, फाइन्ड द रिग्रेसन इक्वेसन, फाइन्ड द रिग्रेसन इक्वेसन अफ x on y from following data, x on y on following data भनेको छ। सो यहाँनिर
x र y को डेटा दिएको छ 5 9 13 17 21 y को डेटा दिएको छ 3 8 13 18 र 23 अब अर्को क्वेशन पनि के सोधेको छ भन्दाखेरि यहीसँग रिलेटेड estimate the value of x when y is equals to 18 भनेर दिएको छ ठीक छ estimate the value of x when y is equals to 18 सो सुरुमा हामीले रिग्रेसन कोफिसिएन्ट को भ्यालु भेट्नु पर्यो अब जेनरली यहाँनेरि सायद हामीले x and y को इक्वेसन बनाउँछौं होला सो bxy को भ्यालु भेट्नु पर्यो यहाँनेरि bxy को भ्यालु भेट्नको लागि हामीले चाहिँ के एप्रोच युज गर्छौं भन्दा सर्टकट मेथड वाला एप्रोच युज गर्छौं सो x छ y छ भ्यालु लेखौं 5 9 13 17 र 21 र y को भ्यालु 3 8 13 अनि 18 र 23 छ अब एज्युम्ड मिन मा x माइनस 13 लाई हामीले एज्युम्ड मिन मान्यौ 13 भयो सो 5 माइनस 13 भनेको -8 9 माइनस 13 भनेको -4 0 यहाँनेरि 4 यहाँनेरि 21 माइनस 13 भनेको 8 आउँछ त्यसैगरी y को लागि b सपोज गर्यौं भने y माइनस यहाँ पनि 13 लाई नै एज्युम्ड मिन दियौ सो 3 माइनस 13 माइनस 10 8 माइनस 13 माइनस 5 0 18 माइनस 13 भनेको 5 23 माइनस 13 भनेको 10 आउँछ अब v स्क्वायर भेटौं v स्क्वायर भेट्दाखेरि के हुन्छ v स्क्वायर भनेको 100 25 0 25 र 100 भयो त्यसैगरी u इन्टु v भनेको के हुन्छ 80 20 0 20 र 80 हुन्छ सो यहाँनेरि हेरौं अब समेसन u भनेको के हुन्छ 0 हुन्छ समेसन v भनेको पनि 0 छ समेसन v स्क्वायर भनेको 50 50 प्लस 200 भनेको 250 त्यसैगरी समेसन uv भनेको 80 80 60 40 80 80 160 सो 200 आइपुग्यो हैन अब यहाँनेरि n को भ्यालु 5 छ u भनेको कति छ त 0 छ v भनेको पनि 0 छ v स्क्वायर भनेको 250 छ त्यसैगरी uv भनेको कति छ 200 छ अब यहाँबाट सुरुमा मिन को भ्यालु भेटौं सपोज x हैन x भनेपछि a प्लस समेसन u बाइ n इन्टु h हुन्छ h सरी h हुँदैन एज्युम्ड मिनमा सरी सर्टकट मेथडमा एज्युम्ड मिन कति छ 13 छ यहाँनेरि 0 छ सो 13 हुने भयो एन्ड y मिनमा के हुन्छ a प्लस समेसन v बाइ n यहाँ पनि a 13 छ अरु 0 छ सो यति भ्यालु आयो अब bxy अथवा रिग्रेसन को कोफिसिएन्ट को भ्यालु भनेको x and y को भ्यालु भनेको कति हुन्छ त n uv माइनस uv बाइ यहाँनेरि n v स्क्वायर माइनस v को स्क्वायर आउँछ सो n uv भनेपछि कति हुन्छ n को भ्यालु हाम्रो 5 छ 5 इन्टु 200 यतापटि त 0 हुने भइहाल्यो यहाँनेरि 5 इन्टु v स्क्वायर भनेपछि के आउँछ 250 आउँछ 0 छ सो यो भ्यालु 4/5 आउँछ ठीक छ b/x को भ्यालु 4/5 आयो हेन्स रिग्रेसन इक्वेसन अफ x on y इज कति छ त x माइनस x बार हैन x माइनस x बार इज इक्वल्स टु b xy y माइनस y बार ठीक छ y माइनस y बार हुन्छ और x माइनस 13 इज इक्वल्स टु 4/5 y माइनस 13 हुन्छ और यहाँनेरि x माइनस 13 इज इक्वल्स टु 0.8y minus 10.4 therefore x is equals to 0.8y plus 2.6 हुने भयो ठीक छ x is equals to यति हुने भयो अब यो भनेको हाम्रो रिग्रेसन इक्वेसन अफ x and y हामीले भेट्यौं अब हामीले के सोधेको थियो एस्टिमेट द भ्यालु अफ x when y is equals to 18 therefore when y is equals to 18 x is equals to 0.8 into 18 plus 2.6 भनेको 17 आउँछ ठीक छ 0.8 into 18 plus 2.6 भनेको 17 आउँछ ठीक छ यसरी गर्न सकिन्छ अब हाम्रो एउटा लास्ट क्वेशन छ रिग्रेसन सम्बन्धी रिलेटेड के छ भन्दा फाइन्ड द रिग्रेसन अफ
y on x from following data, y on x from following data भनेको छ। सो यहाँनिर पनि x र y दिएको छ हैन, यहाँनिर 2 4 5 6 8 11 दिएको छ, 18 12 10 8 7 5 भनेर दिएको छ। सो यहाँनिर त्यसपछि अर्को क्वेशन यहाँनिर जोडिएको एस्टिमेट भ्यालु अफ y when x is equals to 12 भनेर पनि दिएको छ। सो अगाडिको प्रब्लम जस्तै यहाँनिर टेबल बनाउनु पर्यो। यहाँ x छ, यहाँनिर y छ। x भनेको 2 4 5 6 2 4 5 6 8 र 11 छ। त्यसैगरी यतापट्टि 18 12 10 8 7 5 छ। अब u इज इक्वल्स टु हामीले के गर्नु पर्यो, x माइनस एज्युम्ड मिन भनेको यहाँनिर मैले 6 सपोज गरे, ठीक छ। 6 लाई एज्युम्ड मिन लियो भने 2 minus 6 minus 4 4 minus 6 minus 2 5 minus 6 minus 1 यहाँ 0 8 minus 6 2 11 minus 6 भनेको 5 आउँछ। त्यसैगरी v इज इक्वल्स टु y माइनस एज्युम्ड मिन भनेको मैले 10 सपोज गरे, 10 सपोज गर्दा 18 minus 10 8 12 minus 10 2 0 8 minus 10 minus 2 7 minus 10 minus 3 र 5 minus 10 minus 5 आउँछ। अब यहाँनिर u स्क्वायर भेट्नु पर्ने हुन्छ किनभने u को टर्म्समा हामीले कोरिलेसन रिग्रेसन कोफिसिएन्ट भेट्नु पर्ने हुन्छ। सो u स्क्वायर भनेपछि 16 4 1 0 4 25 र लास्टली uv भनेपछि -32 -4 0 0 यतापट्टि -6 -25। सो यहाँनिर समेसन u भनेको कति छ त 0 छ, समेसन v भनेको पनि 0 छ, समेसन u स्क्वायर भनेको कति छ 50 छ र समेसन uv भनेको -67 छ, ठीक छ। ल सबै कुरा हामीले थाहा पायौं। अब सुरुमा मिन भ्यालु अफ x भेट्यौं, यो भनेको एज्युम्ड मिन प्लस समेसन u बाइ n हुन्छ। एज्युम्ड मिन भनेको कति छ 6 छ, सो यसको भ्यालु 6 आयो। यो त 0 छ समेसन u। त्यसैगरी y को मिन को भ्यालु के छ एज्युम्ड मिन प्लस समेसन v बाइ n, समेसन v को भ्यालु 0 छ। अब एज्युम्ड मिन यहाँनिर कति छ 10 छ, सो यहाँनिर कति आयो 10 आइपुग्यो हैन, यो भ्यालु त 0 छदैछ, यो दुईटै भ्यालु 0 छ। यहाँनिर अब रिग्रेसन कोफिसिएन्ट अफ y एन्ड x भनेको के हुन्छ n uv माइनस समेसन u इन्टु समेसन v डिवाइडेड बाइ n समेसन u स्क्वायर माइनस समेसन u को स्क्वायर। सो यहाँनिर के आयो 6 इन्टु -67 माइनस 0 डिवाइडेड बाइ 6 इन्टु 50। सो यो भ्यालु कति आउँछ -67/50 आइपुग्यो। अब हामीले इक्वेसन भेट्न सक्छौं। सो रिग्रेसन इक्वेसन अफ y on x इज के लेख्न सकिन्छ त y माइनस y बार इज इक्वल्स टु b yx x माइनस x बार हैन, यो लेख्न सक्यो। अब y माइनस y बार हामीले कति भेटेका थियौं त 10 भेटेका थियौं हैन, y बार 10 थियो। byx को भ्यालु -67/50 छ र x माइनस यहाँनिर कति छ 6 छ हैन, x मिन को भ्यालु। और y माइनस 10 इज इक्वल्स टु -67/50 छ, -67/50 छ भनेपछि यहाँनिर कति आउँछ त भन्दा -67/50 भनेपछि -1.34 आयो, यतापट्टि x माइनस 6 छ। और y माइनस 10 इज इक्वल्स टु -1.34x अनि यहाँनिर 1.34 इन्टु 6 भनेको कति हुन्छ +8.04। सो यो भ्यालु कति आउँछ y इज इक्वल्स टु -1.34x प्लस 18.04 आउँछ हैन, -67/50 छ। सो यहाँनिर यति भ्यालु आइपुग्यो। सो नाउ वेन अब लास्टली के भेट्नु पर्ने छ x इज इक्वल्स टु 12 भ्यालु हुँदाखेरि हामीले रिग्रेसन इक्वेसन अफ y एन्ड x भेट्यौं। सो x इज इक्वल्स टु 12 हुँदाखेरि y को भ्यालु -1.34 इन्टु 12 प्लस 18.04। सो 1.34 इन्टु 12 यो इन्टु -1 गर्यौं प्लस यो भनेको 18.04 गर्यौं भने कति आउँछ 1.96 आउँछ, ठीक छ। यसरी हामीले भ्यालुजहरु भेट्यौं। सो कतै भ्यालुजहरु मिस्टेक भयो भने चाहिँ मलाई सम्झाउनु होला है।
सो यसरी हामीले रिग्रेसनको प्रब्लम्सहरू पनि सल्भ गऱ्यौँ। ठिक छ। सो मलाई लाग्छ कतै प्रब्लम छैन होला, त्यही पनि बिस्तारै प्रब्लम गर्दै जाँदा कतै प्रब्लमहरू आउन सक्छ। कतै प्रब्लम भयो भने हामीले कमेन्ट गर्नु होला। तपाईँको क्वेसन्सहरू चाहिँ नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ। ठिक छ। नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ, अथवा हामीले 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।